सबैलाई चाहिँ भिडियो साँच्चै भनेको सबैलाई टेक गरेको राति 2 बजे मैले रहिलाउ टेक गर्दा 2 बजे थियो होला मैले राति 11:30 बेला म मान्दिनँ म लेख्छु सबैलाई भनेर लेखेको यस्तो स्ट्रङ लेडी यस्तो गर्छन् केही हुँदैन निको हुन्छ तँलाई के भनेको तैँले फेरि हिजो अकस्मात म त बाँच्दिनँ म त मलाई हेर्ने भए आइज भन्छे उसलाई साँच्चै भन्यो भने एउटा किडनी चाहिएको छ ऊ 5 वर्षदेखि यस्तो भइरहेको छ उसलाई तर उसले सबै लुकाइरहेको थियो कि अकस्मात खेलिरहेको हिँडिरहेको मान्छे अकस्मात यस्तो बेडमा त्यो पनि यो स्थितिमा देख्दाखेरि त असल शब्दै छैन 3 दिन भइसक्यो अति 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 गाह्रो भएको छ यस्तो गाह्रो टाइम त देखेको छैन धेरै गाह्रो भएको कल्पसा डङ्गोल चम्सुरी जो यति बेला जीवन र मृत्युको दोसाँधमा टिचिङ अस्पतालको बेडमा छटपटाइरहनु भएको छ। आजभन्दा 25 वर्ष अगाडि कला क्षेत्रमा आउनुभएको कल्पसा डङ्गोल आज जीवनकै अत्यन्तै कठिन मोडबाट आम जनता सामु सहयोगको अपिल गरिरहनु भएको छ। हास्य टेलिफिल्म मेरी बासेबाट अत्यन्तै चर्चामा आएकी चम्सुरीको जीवन कहानी सुन्दै जिउ सिरिङ्ग हुन्छ। मेरी बासेमा कुञ्जना घिमिरे सुन्तलीको आमाको भूमिका निर्वाह गरेकी चम्सुरीको 2 छोरीहरू छन्। श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो थिएन। विभिन्न कारणले श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रिएपछि चम्सुरी 2 छोरीहरूको साथमा जीवन बिताउँछु भन्दै छोरीहरूको सहारामै बस्न थालिन्। घरमा कमाएर खुवाउने अरू कोही थिएनन्। रातो दिन मेहनत गर्दै सङ्घर्षको साथ ती 2 छोरीहरूलाई हुर्काइन् बढाइन् चम्सुरीले। यसैगरी चम्सुरीको जीवन अगाडि बढिरहेको थियो। यसै बीचमा मेरी बासेबाट चर्चामा आएपछि चम्सुरीको जीवन चलाउन केही सहज अवस्था बन्यो। दुनियाँलाई हँसाउने चम्सुरी आज जीवनकै अन्तिम घडीमा हुनुहुन्छ। 5 वर्षदेखि मृगौलाको समस्या झेलिरहेकी पल्पसालाई 2 महिनादेखि अत्यन्तै गाह्रो भएको छ। चम्सुरीको 2वटै मृगौला ड्यामेज भएका छन्। चम्सुरी पहिले जस्तो हँसिलो र फुर्तिलो छैनन्। अहिले अस्पतालको बेडमा अचेत अवस्थामा सुतिरहेको चम्सुरीको आँखाहरू आँसुले टिलपिल भएका छन्। चम्सुरीले बोलेका हरेक शब्दले हामी पनि नरही बस्नै सकेनौँ। अब म बाँच्दिनँ भाइ, मेरो छोरीहरूको के हालत होला। मलाई त अब बाँच्ने आश नै हराइसक्यो। छोरीहरूको लागि जिन्दगीमा सङ्घर्ष गर्दै मेरो 2टै किडनी खराब भएको मैले पत्तै पाइनँ। 5 वर्षदेखि उपचार त गराइरहेकी थिएँ, तर सायद अब उपचार गर्न साह्रै गाह्रो हुँदैछ। भाइ मलाई बचाउने को होला र यो दुनियाँमा। कसैले किडनी दिए पनि बाँच्न पाउने थिएँ। अकालमै मेरो ज्यान जाँदैन थियो होला। मलाई मेरो भन्दा पनि मेरो छोरीहरूको धेरै चिन्ता छ भाइ। म मेरो छोरीहरूको लागि भए पनि बाँच्न चाहन्छु। कोही किडनी दिने भगवान पाइयो भने खोजिदेऊ न भाइ। म अहिले नै यो संसार छोडेर जान चाहन्न। यति शब्द भन्दै पल्पसा दिदी मुर्छा पर्नुभयो। दिदी बोल्नै सक्नु भएन। सबैलाई आफ्नो शरीर त त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जति दिदीलाई छ। कृपया म आज हात जोडेर बिन्ती गर्दैछु। जसरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई बचाउन किडनी सहयोग गर्नुभएको थियो, त्यसै गरी देशको गहनालाई बचाउन तपाईँहरूको सहयोगको धेरै नै खाँचो छ। प्लिज सहयोग गरिदिनुहोस्। कोही किडनी दिन इच्छुक हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सम्पर्क गरिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एक सेयरले पल्पसा डङ्गोल चम्सुरीको जीवन बाँच्न ठुलो मद्दत पुग्नेछ। यस्तो स्ट्रङ लेडी यस्तो गर्छन् केही हुँदैन निको हुन्छ तँलाई के भनेको तैँले
डायलिसिस भइरहेछ हप्तामा 2 चोटि भइरहेछ हस्पिटलमा हुँदा पनि कसैले सुनेको त्यति बेला डाक्टरसँग कुरा गर्दा होइन म हस्पिटलमै थिएँ ठिक हुन्छु म ठिक हुन्छु भनेर मैले यति मुख बारेर यति गरेर 5 वर्षदेखि मैले इरिगेसन भयो भनेर लुकाएर एकदमै कन्ट्रोल गरेर बसिरहेको थिएँ अचानक 2 महिनादेखि साह्रै गाह्रो भयो सुत्न नै सक्दैन उठ्न नै सक्दैन एकदम गाह्रो भयो डायलिसिस भइरहेछ साथीभाइलाई मैले त कसैलाई नै भनेको थिएन त्यो ट्याकरको त्यो सहयोग गर्न जाने उसले बोलाएर म आउन सक्दिनँ भनेपछि मात्रै त्यो केटापनको सहयोग गर्ने थियो नि त म सक्दिनँ भनेको त्यतिखेर भनेपछि मैले त्यतिखेर थाहा पाएको हस्पिटलबाट घर गइसक्यो भनेर भन्यो एक दिन गएको फेरि त्यहाँ त सासै रात पेटमा फेरेर रात बोकेर पाइले बोकेर ल्याउनु म त हिजो त अब बाँच्दिनँ कि मैले सबैलाई फोन गरेँ साँच्चै हो सबैलाई चाहिँ भिडियो साँच्चै भनेको सबैलाई टेक्स्ट गरेको राति 2 बजे मैले रविलाई टेक्स्ट गर्दा 2 बजे थियो होला मैले राति साह्रै गाह्रो होला म मान्दिनँ म लेख्छु सबैलाई भनेर लेखेको मलाई हिजो राति त साँच्चै भनेको आशै भनेको छोरी एउटा मात्र थियो यहाँ नजिकै कोही थिएन म एकदमै स्ट्रङ बनाएर म एकदम ठिक हुन्छु भनेर एकदम बसिरहेँ हिजोबाट त म साह्रै नै गलेँ राति त बच्चा एक्लै म त अब म बाँच्दै बाँच्दिनँ कसलाई भन्ने के भन्ने म सबलाई लेख्छु अनुहार पनि हेर्न पाइन्छ दिवालाई लेखेँ रविलाई लेखेँ कतिजनालाई मैले सबैलाई टेक्स्ट लेखेर म बिरामी छु म हस्पिटलमा छु भनेर लेखेँ त्यतिसम्म लेख्न सकेँ मोबाइल समात्न सकेँ होइन कसलाई अगाडि देखिन्छ देख्ने जतिलाई 2-4 कसलाई लेखेँ भने थाहा छैन लेखेँ मैले यस्तो हुन्छ भने कल्पना पनि गरेको थिएन बलियो बना हेर डाक्टर साहब हुनुहुन्छ हामी सबैजना छौँ मलाई हिजोसम्म म डायलिसिसै गरेँ पनि अब म ठिक हुन्छु किडनी ट्रान्सफर गर्छु डक्टरले पनि मलाई ट्रान्सफर गर्नु पहिला जस्तो त्यस्तै हुन्छ त्यसरी नै खेल्न सक्छ भन्नुभएको थियो म कति खुसी थिएँ हिजोबाट त साह्रै नै गाह्रो भयो मलाई डक्टर मैले मलाई जहिले पनि ट्रान्सफर गरेको त केही हुँदैन त्यो तपाईँ जस्ताको तस्तै हुन्छ भन्नुहुन्थ्यो म हुन्छु ठिक हुन्छु नै भन्ने हो त्यसमा थिएँ किड्नी पाउन पनि साह्रै गाह्रो किड्नी एउटा पायो भने चाहिँ आनन्दले म कस्तो आनन्दले पढे जस्तै काम गर्थेँ जस्तो लाग्छ हामी कोसिस गर्छौँ पल्ले नगर त चाहिँ नआत्ति के आत्तिको छैन शरीरले नै दिएन अहिले थाहा छ मलाई गाह्रो भएको छ शरीरले यो शरीर त स्ट्रङ हुनुपर्छ के अनि हामीलाई पनि हुन्छ सब यत्रो मान्छे कति माया गर्छ मेरो तपाईँ थाहा छ त्यही भएर सबैलाई दुःख होला भनेर मलाई कसैलाई म भन्दिनँ भनेर 5 वर्षदेखि मलाई थाहा थियो मैले युरिक एसिड भनेर यति गरेर मुख बारेर बसिरहेको थिएँ रविले जहिले गाली गर्थेँ केही खाँदैन भनेर म युरिक एसिड खानु हुँदैन भनेर उनीहरूलाई यस्तो कराउँथेँ सुटिङमा जहिले म आफै बनाएर खान्थेँ उनीहरूको सुटिङमा पनि म खाँदिनँ के पनि खाँदिनँ मैले कसैलाई भनेको थिएन मैले घर परिवार कसैलाई यही बिरामी नभए म कसैलाई पनि थाहा थिएन मलाई मात्रै थाहा फ्यान चलाइदिनु दिदी
अनि जिउ खिचिदिन्छौँ नि हामी जिउ खिचिदिन्छौँ नि हिजोदेखि यस्तो भइरहेको थियो कि अस्तिसम्म केही थिएन यस्तो खिचिदिउँ खुट्टा खुट्टा एउटा केही हुन्न नगर्दैछु मलाई दिदीलाई खास के भएको अनि हामी अहिले अस्पतालमा छौँ होइन सो डक्टरहरूले के भनिरहनु भएको छ खास अब उसलाई के भएको भन्नाले पनि सबभन्दा पहिला चाहिँ उसलाई सास फेर्न गाह्रो भएर लिएर आएको उसको किडनी प्रब्लम छ भने 5 वर्षदेखि नै भएको रहेछ अनि सास फेर्न गाह्रो भयो भनेर यहाँ इमर्जेन्सीमा ल्यायौँ एकैचोटि यहाँ भर्ना नहुँदो रहेछ कि टिचिङमा चाहिँ अनि अब किडनी प्रब्लम भएपछि त किडनीकै डिपार्टमा आउनु पऱ्यो नि त होइन देन अनि यता आयो अब त्यो बेलामा चाहिँ क्रिएटिनिन हाई भइसकेको रहेछ क्या डायलिसिस तुरुन्तै जानु पऱ्यो त्यसपछि गऱ्यो अस्ति अब हिजो राति गरेको शुद्ध गरेर 3 टाइम 3rd टाइम गऱ्यो भनौँ न त्यही अब अहिले खास डक्टरले चाहिँ अब ट्रान्सप्लान्टमा जानुपर्छ तपाईँहरूको आफन्तहरू कोही छ भने मिलाउनुहोस् होइन अब मिल्छ भने अब तपाईँ पहिलाको जस्तै हुन्छ मिल्छ अब अहिले चाहिँ अलिकति डायलिसिस अलिकति प्रोसेसमा जानुपर्छ हामी के चाहिँ तयारी सोच्नु भएको छ कसरी गर्ने के गर्ने ट्रान्सफर अनि त्यो ट्रान्सप्लान्ट चाहिँ उहाँको अब आफ्नो मान्छेहरू चाहिँ सबै बिरामी जस्तै छ होइन सबै अब कोही चाहिँ अब सुगरको रोगी कोही प्रेसरको रोगी कोही के को रोगी त्यो भएर हामी कोही डोनरहरू चाहन्छन् कोही छन् भने होइन कसैलाई अब हेल्प गर्न चाहन्छन् कोही छन् भने चाहिँ आउँदा हुन्छ त्यही हो Thank you, हजुरलाई। चाहिँ त्यति मात्रै हो अहिले रिसेन्ट चाहिँ हामीलाई चाहिएको चाहिँ त्यति हो अब डायलिसिस खोजीमा हुनुहुन्छ। डोनरको खोजीमा हो सो दिपा दिदी तपाईँ पनि आइपुग्नु भयो तपाईँको बहिनी सहकर्मी साथी जे भने पनि हुनुहुन्छ प्रसादजी तपाईँ जोसुकै कलाकार अस्वस्थ हुँदा पनि पुग्नुहुन्छ आज दिदीको अवस्था पनि देख्नुभयो यहाँले हतारिँदै आउनुभयो सुन्ने बित्तिकै तपाईँ पनि दौडे आएपछि के अनुभूति गर्नुभयो वास्तवमा पल्लेले चाहिँ सबै कुरा लुकाइरहेको रहेछ क्या हामीलाई थाहा पनि थिएन ऊ 5 वर्षदेखि नै यस्तो भइरहेको रहेछ उसलाई तर उसले सबै लुकाइरहेको थियो कि अनि अस्ति भर्खर हाम्रो एउटा मायाको राहत प्रोग्राम थियो त्यसमा पनि मैले बोलाउँदाखेरि म यहाँ उसमा छु हस्पिटलमा छु म निको भइसक्छु छु केही छैन तिमीहरू गर न भनेर भने अनि फेरि घर लगिसक्यो भने अनि फेरि हिजो अकस्मात म त बाँच्दिनँ मलाई हेर्ने भए आइज भन्छ म त यहाँ आएर हेर्दा त छक्कै परेँ यस्तो स्थिति रहेछ पल्लेको त कस्तो रोग लुकाइ क्या अब पहिल्यै हामीले केही गर्न सक्थ्यौँ होला तर पनि अहिले पनि केही बिग्रेको छैन उसको स्थिति यस्तो छ यस्तो राम्रो कलाकार होइन सबैले माया गर्नु भएको छ अब उसको लागि अब एउटा आह्वान गर्नुपर्छ अब हामी सबैजना मिलेर के सोच्नु भयो आएपछि के गरौँ के गर्न सकिएला हाम्रो तर्फबाट म त अहिले तुरुन्तै यसलाई राम्रो भएर घर लग्न पाएँ नि हुन्थ्यो त्यसै सोच्न आइरहेको छ नि अब त्यो सम्भव नहुँदो रहेछ होइन तर अहिले चाहिँ चेस्ट इन्फेक्सन पनि छ क्या त्यो पनि देखायो अहिले त्यो चाहिँ देखाएको छ अनि त्यही भएर अहिले सास फुल्ने चाहिँ भएको छ क्या अनि त्यही भएर रिसेन्ट तर अहिले चाहिँ 1-2 दिन चाहिँ अब चाहिँ अब हामीले अब सोच्नुपर्छ अब कसरी हुन्छ किनभने किडनी ट्रान्सप्लान्ट गरेर धेरै मान्छेलाई राम्रो भएको छ होइन अब त्यो तरिकाले त्यो वेबाट अब हामी सबैजना कसरी गर्न सकिन्छ भनेर त्यो वेमा अब सोच्नुपर्छ जस्तो लाग्यो मलाई जस्तो विद्यार्थीले भने जस्तै अब कसरी हुन्छ डोनरहरू उपलब्ध गराएर आफन्तै मान्छेभित्रबाट खोजेर यस्तै सोच राखिरहेछन् कति गाह्रो हुँदो रहेछ सहकर्मीलाई यस्तो देख्दा शब्दै छैन अकस्मात खेलिरहेको हिँडिरहेको मान्छे अकस्मात यस्तो बेडमा त्यो पनि यो स्थितिमा देख्दाखेरि त असल शब्दै छैन तर दरिलो त कति हुनुहुँदो रहेछ हेर्नु त 5 वर्षदेखि तपाईँहरू जो नजिकको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूसँगै लुकाएर पनि लडिरहनु भएको कसैलाई पनि रहेछ दुःख दिन नचाहेको के मलाई यस्तो भयो भनेर कठै भनेर त्यो नगर्न चाहेको के उसले सकेसम्म तर अब रोगले च्यापेपछि त केही गर्न सकिँदैन नि त उसले युरिक एसिड छ म केही पनि खाँदिनँ भन्थ्यो क्या तर किडनीको प्रब्लम रहेछ क्या उसले लुकाई अब छोरीहरू छन् 2 जना होइन उसले लुकाई अब चाहिँ हामी लुक्न दिँदैनौँ नि त अब सबैलाई थाहा दिनु जरुरी छ
किनभने यस्तो राम्रो कलाकार यति माया गर्नुहुन्छ, देशमा बस्ने विदेशमा बस्ने सबैले माया गर्नुहुन्छ नि त। त्यस कारणले गर्दा यसको लागि अब एउटा केही सोच्नुपर्छ, अभियान चलाउनुपर्छ। सोच्नु होला तपाईँहरूको सोचाइमा हाम्रो केही साथ सहयोग जरुरत भयो भने हामी सदैव तयार छौँ। धेरै साथ चाहिन्छ। हामी वास्तवमा एक्लो अपुरो छौँ मिडिया बिना होइन। तपाईँहरूले यति धेरै हामीलाई हेल्प गरिरहनु भएको छ प्रत्येक कार्यक्रममा। तर अब आज यो स्थितिमा के यसरी चम्सुरी लडिरहेको छ यसरी होइन। मेरी बात चाहिँ यति हिट प्रोग्राम होइन, उसले यति लडिरहेकी छ। अब उसको लागि अब सोच्नुपर्छ। अब हामीले अलि राम्रै गऱ्यौँ, त्यही नै हो। राम्रै गरी नै सोचौँ। खासमा मलाई यस्ता रिपोर्टिङहरू खासै बजाउनलाई त्यति धेरै मनले मान्दैन, तर पनि यो आवश्यकता पनि हुँदो रहेछ कहिलेकाहीँ। हाम्रो यो रिपोर्टिङ बजाउँदाखेरि भोलि कोही डोनर यदि हुनुहुँदो रहेछ भने उहाँको लागि नै केही सहयोग हुन्छ भन्ने मात्रै हामीले रिपोर्ट बजाएका हौँ। फेरि यसलाई अन्यथा रूपमा नलिदिनु होला दर्शकहरूलाई मेरो अनुरोध। यो सहयोग हुन्छ भन्ने मात्रै कोसिस हो हाम्रो। कलाकार पनि त हो नि, पब्लिकले यति धेरै माया गर्नुहुन्छ, उसलाई त्यो माया पनि त चाहिन्छ नि, सद्भाव चाहिन्छ होइन, साथ चाहिन्छ, शुभेच्छा चाहिन्छ। त्यस्तै भएर पनि तपाईँहरू कति कलाकारहरूले साथ पाउँछन् यस्तो बेलामा? पाउँछन्, यस्तो बेलामा है पाउँछन्, पाउनु पनि पर्छ। र मनै नभएको भित्र मनमै हरि नभएको मान्छेको त कुरा नगरौँ, तर जो मान्छेको भित्र हरि छ, आखिर सबैको चोला यस्तै हो, एउटै कुरा हो। बिरामी परेपछि सबै मान्छे आफन्त खोजिन्छ, माया गर्ने मान्छे खोजिन्छ। त्यस कारणले गर्दा माया गर्ने मान्छे धेरै हुनुहुन्छ, लाखौँ हुन्छ, करोडौँ हुनुहुन्छ। शमशेरले तपाईँलाई धेरै माया गर्नुहुन्छ, एकदमै। तपाईँ खोज्नुभयो नि? मलाई एकदम माया गर्छ। यसको र मेरो तत र ममकै रिलेसन छ होइन। जे पर्दा पनि जस्तो गर्दा पनि यस्तो गरिरहेको छु दिपा आइज ल भनेर भन्छे, म पनि आइहाल्छु नि पल्लु भनेर आउँछु। यस्तो यस्तो छ। धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको दर्शकलाई केही आह्वान गर्न मन छ? दर्शक महानुभावहरू, तपाईँहरूको हामी सबैकी चम्सुरी आज यो स्थितिमा छे। अब उसलाई एउटा माया सद्भावको खाँचो छ र सोचिरहेछौँ घर परिवारसँग भयो भने मिल्यो भने हामी होइन ट्रान्सप्लान्ट गर्ने, भएन भने पनि अब के गर्न सकिन्छ हजुरहरूको सहयोग साथ शुभेच्छा के छ त्यो पनि भनिदिनु होला। किनभने अब तपाईँहरू यहाँहरू आइसकेपछि हामीले बोल्नै पर्ने हुन्छ होइन। उसलाई साँच्चै भन्यो भने एउटा किडनी चाहिएको छ। एकदम गाह्रो भएको छ, एकदमै गाह्रो भएको छ। 3 दिन भइसक्यो, अति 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 गाह्रो भएको छ। यस्तो गाह्रो पेनफुल टाइम त देखेको छैन, धेरै गाह्रो भएको छ। अघि देखिहाल्नु भने एकछिन बसाउँदाखेरि उसको यो स्थिति छ। अस्ति यो सुताउँदाखेरि यस्तो हालत थियो, सुताउन नहुने 5 रातसम्म, 5 दिन 5 रात यत्तिकै बसेको, त्यो पनि सास फुलाइ कति गाह्रो भयो होला। केही खायो भने पुरा भमिटिङ, अहिले पनि भइरहेछ। त्यो कुरा चाहिँ रिपिट भइरहेछ। अब राम्रो होस् भन्ने चाहन्छ हामी पनि। कोही अब यस्तै शुभेच्छाले पनि निको हुनसक्छ होइन। दर्शकहरू धेरै भगवानै हुनुहुन्छ नि होइन, राम्रोसँग त्यो गरिदिनु, त्यति मात्रै हो। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच हजुरलाई पनि धेरै धेरै धन्यवाद। यति अब यस्तो बेलामा आइदिनु भयो हजुरहरू होइन। अब चाहिँ राम्रो होस्, राम्रो भएर जाओस्, कामना गरौँ, अपेक्षा गरौँ, राम्रो। त्यही हो।